कोही कोही बेला नराम्रो देख्नु पनि होइन एउटा एडभेन्चर हो कस्तो डर लाग्यो यार This is not park, bro. This is car. Shout out to Samba. Oh yes. Two bloggers in the house. Wow. Woo. Chinese. यो कुन भगवानको उ है मन्दिर हो Hey, here's a beautiful temple. My future wife. This is the place where I want to get married with you. Okay. Shout out to Simple Kharel. यहाँ आएर भिडियो बनाउनु होला तपाई यदि सिम्पल खरेल यहाँ आएर भिडियो बनायो भने म यो भिडियो मतलब हालेको सक्सेसफुल सोच्छु हैन Let me show you guys. Okay, this is the temple and all. Huh? हैन हैन जस्तो देखाउँछ नि त्यस्तो चाहिँ मान्छे देखाउँदैन रे रियालिटी ट्राई गरिदिनु न कहाँ छैन That is real. कहाँ छैन सेम देखाउँछ यो चाहिँ हैन यो चाहिँ के हो थाहा छ आफूले हेर्दा क्या मतलब यो हो क्या ब्रो पर्सपेक्टिभको कुरा हो क्या हैन तब जब त आफूलाई हेर्छस् नि तब तैँले आफ्नो अनुहार मात्र हेर्न तैँले आफ्नो पर्सनालिटीलाई पनि हेरिरहेको हुन्छ क्या सबकन्सियसली त्यही र तैँले अर्कै देख्छ अब हेरे अक्षय कुमार हैन अक्षय कुमारको मुभी हैन त्यसो चाहिँ अब त्यसले जति मतलब मान्छे मर्दा हैन त्यसको फोटो खिच्दा पनि त्यो फनी नै लाग्छ क्या तँलाई किनकि त्यसको पर्सनालिटी त्यस्तो भइसक्यो नि त ब्रो He is known to be funny. Okay, I'm looking really bad. मन्दिरमा ब्याडी खोज्न आएको रे के बोले भाइ जे पाइदिएमा कोही कोही बेला नराम्रो देख्नु पनि होइन एउटा एडभेन्चर हो You are looking bad but you are still confident like that is attitude. Whatever man. हेर्नुहोस् यसले ब्लग बनाउन सिकिरहेको छु मबाट होइन यसको फोन चाहिँ मभन्दा राम्रो छ भनेर दाग देखाउँछ जहिले पनि जो चाहिँ म मान्दिनँ होइन किनकि आफ्नो फोनको आफै तारिफ गर्नुपर्छ आई लभ माई फोन होइन साउट आउट टु पोको M5 मैले चाहिँ एलो भर्जनमा किन्न आँटेको थिएँ तर त्यति बेला नेपालमा आएको थिएन त्यो होइन त्यही मैले ब्ल्याकमा किनेको थिएँ द स्टोरी लाइक तेरो जलाइन जो सक्ने भयो हि जलाइन होइन सो अफ गर्दैछ छैन तेरो वेटै घटाएको छ अनि कसरी तेरो जलाइन चाहिँ गर्छ बट तेरो होइन जलाइनमा मतलब फ्याट जम्मा गएपछि तेरो जलाइन घट्ने क्या यो जन्म त हुँदैन जस्तो यो जन्म त फ्याट आउँदैन के तँलाई चाहिँ किम जङ उन जस्तो देख्नु मन छ मतलब किम जङ उनको अनुहार देखेपछि होइन बलुन फेस चाहिँ पनि हुन्छ भनेर थाहा पाएको क्या मान्छेले मतलब गोलो छ नि त बलुन जस्तै भयो त्यो चाहिँ मेरै डिस्कभरी होइन मतलब किम जङ उनलाई बलुन त्यसको टाउको बलुन जसरी युज गरे नि कहाँ जाने नि वी आर गोइङ टु द पार्क नाउ होइन केही छैन वी डोन्ट केयर ब्रो सोसियल मिडिया के को लागि हो आफ्नो बेटर लाइफ देखाउनको लागि हो को त्यो के अरे जे छ रियल त्यही देखाउने भन्छ रियल देखाउने तर रियल पनि कुन पार्ट देखाउने हुन्छ नि त ब्रो हामी किन के अरे फेक बन्ने भनिदिएर त जब होइन जब सक्सेसफुल भइसक्छ नि तब मात्र फेलियरको स्टोरी सुनाउने हो क्या म पनि फेल भएको थिएँ यसरी यस्तो भनेको छैन पछि यही डाइलग अर्को हान्छ न ब्रो त सक्सेसफुल हुनु अगाडि फेलियरको स्टोरी सुनायो भने त विक हो ओके ब्रो दिस इज वी आर लुकिङ पार्क सो मेनी स्टेयर्स एन्ड अल जाँदैछौँ पार्कको नाम चाहिँ के हो यो पार्कको नाम यो पार्कको नाम ल राख्यो नि त नामकरण गर्नु नाम पार्कको स्टेयर मेज इङ्ग्लिसमै दिन्छ मेज अफ स्टेयर नेपालीमा छैन है तेरो चाइनिज त्यतिकै भन्छु चाइनिजमा राख्नु काल्पनिक सिडी
यो पार्क के छैन तपाईँ त सिडी मात्र छ तपाईँ ब्रो यहाँ टोयलेट पनि हेर कस्तो के गर्दै गइहाल्यो यसमा जुम गर्न मिल्दैन हजुर अब टोइलेट बन्ने बित्तिकै सु गर्नै पर्छ यार यो डल्बीमा सु गर्न जाने है बनाएर मर्छ होला गराउने कामै त गर्ने हो नि गएर मन्दिरमा पनि थिएन ओके नेपाली यस्तै हो यार नराम्रो कुरालाई झन् नराम्रो बनाउँदैछ गएर आइदिनु किन हो यार कस्तो डर लाग्दो यार घिन लाग्दो टोइलेट इज फाइन बट डर लाग्दो टोइलेट इज नट ओके यहीँबाट त गएको नि हामी ऊ त्यो बुढा नीलकण्ठ तँलाई याद छैन यहाँदेखि हुँदै गएन बुढा नीलकण्ठ हामी कहाँ उताबाट भने चाबेलबाट क्या कहाँ चाबलबाट त फर्क्यो हो क्या हो भने हामी यहाँबाट हुँदै आइदिनु विशेष त्यो अस्मिता दिदीकोमा निस्किएको थियो तर अस्मिता दिदी थिएन त खो जाना यूं इसमें मेरा भी क्या दोष है Okay guys, park is empty because This is not park bro, this is ghat. what? घाट हो यो घाट Ghat? यहाँ त भूत आउँछ अरे नि हो के साँच्ची मेरो साथीहरूले त देखेको रे यहाँ ओ गइदिउँ यार माया जस्तो भावले दिइरहेछ त्यो माया नभएर एउटा के भन्नु त्यो भाव के भन्थ्यो आएन भन्नु अझै त्यो केवल त्यो के अरे विचारा भन्ने टाइपले गरे नि हुनसक्छ भन्ने यो चाहिँ देवदास कोटा हो पहिले पहिला चाहिँ पारो गुरुङ खै त यार त्रिदेव जोशी भन्थ्यो देवदास कोटाको पारो गुरुङ हरायो ओके गाइस इफ एनीबडी find her contact Not us all of us can do great things, but we can do small things with great love. Mother Teresa. oh Mother Teresa shout out to Mother Teresa Education is the most powerful weapon which you can use to change the world. Nelson Mandela. Oh, lo you. Nelson Mandela. Nelson Mandela के छ I don't know. यो अफ भएपछि भन्छ अलिक यो उतै जानुपर्छ किन ओके गाइस यो नर्मल ब्ल्याक ओबामा भन्यो होला होइन ब्ल्याक ओबामा what do you mean black obama dude के हो what do you mean by that bro दिस ब्ल्याक नै हो नि त मलाई यो त अति नै हो त ब्ल्याक bro black obama रे यार यो त अति यार यो त रेसिस्ट मतलब सिधै यो त रेसिस्ट पनि होइन यार यार मतलब अहिले आफैले त ब्ल्याकसँग कम्पेयर गरे भने ब्ल्याक कति धेरै यार उता देखा न त्यो बहिनीहरूको फुटबल खेल्दै ओके बहिनीहरूको ट्रेनिङ हुँदैछ होइन फ्युचरको रोनाल्डो मेसीहरू रोनाल्डो मेसी ए तर Bro. केटीमा को छ साम्बा ए साम्बा shout out to Samba विदाउट खम्बा Samba and shout out to Samba and Preeti Rai I don't watch football but you know सपोर्ट चाहिँ दिन्छ I don't watch football तर बट आई क्यान सपोर्ट देम तर तिनीहरूको नाम चाहिँ मतलब यति ग्रेड भयो कि होइन फुटबल नहेर्नेले पनि चिन्छ क्या अझै प्रीति राई त हाम्रै गाउँ गएको रहेछ त्यति नभनौँ प्रीति राई गाउँको न साउको होइन नेपालको नेपाल कम्स फर्स्ट बिफोर एनिथिङ त्यो पनि नेपाली हो खुसी लाग्छ तर नेपालमा दुर्गेश थापा पनि बस्छ कान्ट फर्गेट द्याट दुर्गेश थापा चाहिँ खतरा गीत लेख्ने हुन्छ बोल्थे गीत सुनाएको र दिल्ली भयो त त्यो गीत त्यहाँ त प्रियङ्का कार्की पो थियो रहेछ है प्रियङ्का I love प्रियङ्का कार्की तर यार तर यो भिडियो यार मैले नहेरी डिलिट गरेँ यार त्यो स्याड फर द्याट होइन रिल्स मार्दा होइन हौ पुरै मुभी नै त्यो डाउनलोड गरेर राख्छ नि त मुभी रे गीत होइन डाउनलोड गरेर राख्छ नि त यदि प्रियङ्का कार्कीले त होइन म त मर्डर गरेर पनि मन पर्दैन क्या तिनीहरू म त्यस्तो ठुलो फ्यान होइन
मर्डर मतलब कसैलाई मारिदियो भने फ्यान हो भाइ कल्ट इफ आइ एम फ्यान shout out to Alpha by Alia Bhatt के तैँले साँच्चै अल्फा हेरेछ साँच्चै समय गुरुङ छ नि त्यसको च्यानल माथि त ल थाहा छैन तँलाई दार्जिलिङमा जन्मेको त समय ल तँलाई थाहा थिएन त्यो खुसी मैले त्यसलाई पढाएको त्यसरी बोल्छ नि भन्दै बोल्छ न बेकारी त्यसको लेटेन भन्ने सोच्छ त सारटी समय गुरुङ होइन दादिङे केटा दादिङे गुरुङ दादिङे केटो खतरा तलको मचाइरहेको छ फेरि हिन्दी चाहिँ कहाँबाट बोल्न सिक्यो मलाई त्यो चाहिँ अप्सन लाग्दैन बिहारमा नि सबै सिक्दैन नि त बिहार गयो टप सिक्यो नि त केटोले अनि कश्मीर चाहिँ अलिकति छ नै त्यसको चाहिँ मन त कश्मीर जाने थियो नि त्यसको जन्मस्थल चाहिँ दार्जिलिङ होइन धेरै जस्तो टाइम चाहिँ त्यो मतलब बिहारमा बसेर छ होइन अनि कश्मीरमा चाहिँ मतलब त्यसलाई लुटोस् भनेर मात्र गएको चाहिँ डुडार छोड्दै ल यति हो तपाईँहरूले होइन रोड मात्र देखाउँछ सोचे होला लुक एट दिस भ्यू 15 मिनट हिँडेपछि यस्तो भ्यू आउँछ होइन नथिङ स्पेसल सर टु दार्जिलिङको केटा समय गुरुङ यो चाहिँ एन्ड अफ द ब्लग होइन साँझ परिसक्यो कमेन्टमा एउटा कुरा लेख्नु होला साँझ परेपछि तपाईँहरूलाई चाहिँ कसको याद आउँछ त्यही न्युमा त्यो ब्लग मैले पोस्ट गरेँ नि रोड टु लेजेन्ड